साथीहरु आजको भिडियोमा म तपाईलाई YouTube सुरु गर्नको लागि चाहिने सम्पूर्ण सामग्री देखाउने छु। यो पनि सस्तोमा घरमै प्रयोग गर्न मिल्ने तरिकाले भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि म तपाईलाई एउटा यस्तो सेटअप देखाउने छु जुन मैले आफै प्रयोग गर्दै आएको छु। चिया लिएर बस्नुस्, भिडियो आज मज्जा हुनेछ। सामग्रीहरुको सूची सुरु गरौँ। सबैभन्दा पहिलो सामग्रीबाट क्यामेरा तपाईसँग क्यामेरा DSLR क्यामेरा छ भने यो एकदमै राम्रो भइहाल्यो, नभएदेखि तर सुरुमा मोबाइलमा काफी छ। यो मोबाइल यस्तो मोबाइल भयो भने तपाईलाई काफी छ। आजकलको फोनमा पनि 4K रेकर्ड गर्दै पुग्छ। अर्को माइक्रोफोन भनेको आवाज क्लियर नआई हेर्नु र म्यानुअल फुल हुँदैन। मैले यो माइक जुन माइक छ कस्तो प्राइस छ म सबै सामान राखिदिनेछु, तपाईहरुले त्यहाँबाट पर्चेज गर्न सक्नुहुन्छ। दराजबाट लिएको सामान हो र यो गर्न सक्नुहुन्छ। जस्तै लाइट अनुहार राम्ररी देखाउनु पर्छ नि है। जस्तै यो लाइट भनेको वा खड्कीको नेचुरल लाइट काम लाग्छ। यो एकदमै दराजमा पाइन्छ, सस्तो मूल्यमा राखिदिनेछु, तपाईहरुले त्यहाँबाट पर्चेज गर्न सक्नुहुनेछ। जस्तै मोबाइल स्ट्यान्ड भनेको तपाईको मोबाइल राख्नको लागि हातले खिच्यो भने भिडियो हल्लिन्छ। त्यसैले तपाईले एउटा ट्राइपड सस्तो पर्छ, मैले अहिले युज गरिरहेको छु। म तपाईहरुलाई लिंक राखिदिनेछु, त्यो पनि तपाईहरुले दराजबाट पर्चेज गर्न सक्नुहुन्छ। एडिट गर्ने एप भनेको तपाईले एप मैले पनि हानेर स्क्रिनमा राखिदिएको छु। तपाईले कुनै पनि एप जस्तै मोबाइलमा काइन मास्टरहरु भयो, भिएनहरु भयो, एप भयो, अनि कम्प्युटरको लागि यी सबै जस्तै क्यापकटहरु भयो, भिडियो गुरु एडिटर भन्ने छन्, यी सामानहरु भए अब भिडियो बनाउने प्रक्रिया सुरु गरौँ। जस्तै तपाईले भिडियो बनाउने प्रक्रिया लाइभ देखाउने, जस्तै तपाईले तपाईको भिडियो के बारेमा हो, सुरुमा चाहिँ स्क्रिप्ट लेख्ने तपाईको भिडियो के बारेमा हो। त्यसपछि तपाईले छोटो जस्तै नोट राख्नुस्, तपाईले नोट बनाउनुस्, अनि त्यसले गर्दाखेरि तपाईलाई एकदमै सहज हुन्छ। अर्को छ मोबाइललाई ट्राइपडमा राख्ने। मैले सुरुमा भनिहालेँ, मोबाइल ट्राइपडमा राख्ने मैले युज गरिरहेको छु। म स्क्रिनमा पनि राखिदिन्छु, तपाईहरुले दराजबाट पर्चेज गर्न सक्नुहुन्छ, म लिंक राखिदिनेछु। रिङ लाइट भनेको मैले देखाइहालेँ, एकदमै सस्तो पर्छ। अनि अब कनेक्ट गर्ने, माइक कनेक्ट गर्ने, ब्याकग्राउन्ड सफा राख्नु पर्यो तपाईले। अर्को छ रेकर्डिङ, मोबाइल ओपन क्यामेरा अथवा तपाईको मोबाइलमै भएको क्यामेराबाट पनि हामीले सजिलै गर्न सक्छौँ। अनि बोल्ने अभ्यास गर्नुस्, धेरै कट गर्न नपरोस् भन्ने सोचेर बोलेपछि मात्रै स्टार्ट गर्नुहोस्। अर्को छ एडिटिङ भनेको एप खोल्ने, जस्तै काइन मास्टरहरुको मैले हेरेर यो राखिदिएको छु, भिडियो बनाएको छु, गुरु भिडियो मेकर भन्ने छ। त्योबाट तपाईले एकदमै सजिलो तरिकाले एकैछिनमा भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। अब कुन भाग काट्ने अथवा कुन भागमा टेक्स्ट राख्ने, ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने मैले भिडियो अलरेडी बनाइसकेको छु, तपाईले चेक गर्नुस्, एकदमै यही तरिकाले बुझ्न सक्नुहुन्छ। अब अपलोड गर्ने भनेको युट्युबमा जाँदा टाइटलमा सस्तोमा युट्युब सुरु गर्ने तरिका लेख्ने, अथवा तपाईको भिडियो के सम्बन्धी छ त्यसको मजाले तपाईले टाइटल लेख्ने, अनि माथि डिस्क्रिप्सनमा राख्ने। म पनि राखिदिन्छु अहिले यहाँनिर ह्यासट्यागहरु लगाउने। अब तपाईले देख्नुभयो एउटा साधारण मोबाइल, माइक, लाइट र थोरै इच्छा शक्ति भए पुग्छ युट्युब सुरु गर्न। तपाईले सुरु गर्नुभयो भने एकदमै रमाइलो लाग्छ। सुरुमा भ्यू हुँदैन, तर मेहनतै सफलता हो। थप भिडियो चाहियो भने कमेन्ट लेख्नुहोस्, तपाईको लागि पार्ट 2 मा ल्याउँछु। भिडियो उपयोगी लाग्यो भने लाइक ठोक्नुहोस्, शेयर गर्न नबिर्सिनुहोस्, र टेक्नोबाइजमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। फेरि भेटौँला।